Hello guys, what's up? It's literally मेरो नि सब ठिक छ. I hope all of you are doing well. So यहाँ बिहानको एक्ज्याक्टली 6 बजेको छ. म चाहिँ मर्निङ वक निस्केको. मर्निङ वक र जगिङ भनौँ हैन. सो अहिले नि अँध्यारै छ यहाँ चाहिँ. बिस्तारै उज्यालो हुन्छ. आई थिङ्क 6:30 सनराइज हुन्छ यहाँ चाहिँ अहिले हैन. सो त्यही हो. सो लेट्स गो फर मर्निङ वक. सो म चाहिँ यहाँ सोनाक पार्कमा आएको छु हैन. This is Sonak Park, only 10 minutes far from my home. So confinement चलिरहँदा पनि यो पार्क चाहिँ खुल्ला छ. रनिङहरू गर्न मिल्छ हैन. एकदमै पिसफुल ठाउँ छ. अहिले चाहिँ अँध्यारो भएको भएर केही पनि देखिँदैन हैन. सो सनराइज हुँदैछ हैन. बबाल सुनौलो किरणहरूले बादललाई चुम्दैछ हैन. सो पार्क चाहिँ यही हो हैन. बबाल दामी ठाउँमा छ लोकेसनमा. यहाँ चाहिँ रेसिडेन्ट इलाका छ तल चाहिँ. अनि यहाँबाट आई थिङ्क 2.2 किलोमिटर यसको पेरिमिटर छ. पहिला पनि एउटा ब्लग बनाएको थिएँ. यहाँ माथि चाहिँ पहाड छ हैन. सो खतरनाक हावा चलेर सायद साउन्ड केही पनि बुझिँदैन होला. सो त्यति बोल्दिनँ म. यहाँको अलिअलि मात्रै देखाउँछु. सो झकास बबाल जबरजस्त सनराइज भएको अवस्था. यो ठाउँमा आएर सनराइज हेर्नुको मजा पनि बिल्कुलै अलग छ हैन. सो बबाल सनराइज देखियो हैन. पानी पनि पर्दियो. कहाँबाट आयो पानी हैन. आकाशमा बादल त छैन. हल्का पानी आएको अवस्था. माथि हल्का चन्द्रमा देखिएको अवस्था. सो बबाल झकास गाइस. घरमा सुतेर नबसौँ हैन. फिट रहनु छ भने चाहिँ टक्क बिहान 1-1.5 घन्टा आफूलाई दिउँ हैन. सँगै छ भने 20 मिनटको एकदम खतरनाक एउटा मेडिटेसन गरौँ घरमै. त्यस पछाडि 40 मिनट जति चाहिँ हल्का फिजिकल्ली स्ट्रेच गर्ने गरौँ. हेल्थ इज वेल्थ गाइज. सो हाम्रो शरीर नै हाम्रो एउटा सबैभन्दा बबाल घर हो बस्ने. यसरी घरलाई स्याहार सुसार गर्छौँ. सो वी हेभ टु टेक केयर अफ आवर फिजिक्स.
सो रैला भइरहेछ होइन मर्निङ वाक डेन्जर। यहाँको फेरि ग्रिनेरीको चाहिँ कुरै नगर होइन, एभर ग्रिन ठाउँ। यहाँ आएदेखि मैले यो पुरा घाँस सास सुकेको कहिले पनि देखेको छैन, बवाल खतरनाक। पछाडि पहाड छ एउटा सानो। आज चाहिँ खतरनाक हावा लागिरहेछ होइन। सो गाइज आजको एक्सर्साइजको कार्यक्रम चाहिँ सकिसकेको छ। 6 बजे ग्राउन्डमा पुगेको थिएँ। सो फर 2 hours I did exercise. So I have a same suggestion for you also, that you can use your morning some time to do the exercise. Whole day all of us run to earn money, earn something, on that, this, I don't know what, but we never give some time for us. So morning को यो केही समय चाहिँ आफ्नो लागि दिने गरौँ होइन, आफ्नो हेल्थको लागि, मेन्टल हेल्थको लागि, स्पिरिचुअल हेल्थको लागि होइन। बिहानको केही समयको मेडिटेसन अनि एक्सर्साइज चाहिँ एकदमै इम्पोर्टेन्ट छ, जसले चाहिँ तपाईँको मेन्टल, फिजिकल र स्पिरिचुअल कुराहरूलाई चाहिँ एउटा स्ट्रेन्थ दिने काम गर्दछ होइन। सो यु मस्ट डु सम एक्सर्साइज इन द मर्निङ टु मेन्टेन यो ओभरअल फिटनेस। सो म पनि त्यही कारणले बिहान हल्का एक्सर्साइज गर्न निस्किने गर्दछु। सो रनिङ चाहिँ म त्यही अलमोस्ट 2 किलोमिटर 2.5 किलोमिटर मात्रै गर्दछु, किनभने आई डोन्ट वान्ट टु लुज बडी वेट। सो आई हेभ अ लिटल बिट फ्याट अन माई बडी, maybe I don't know 20% to 25%. So I don't want to lose a weight too much, but yeah, just trying to be fit. So हल्का फुल्का नर्मल एन्ड सिम्पल इजी एक्सर्साइजहरू नै गर्ने गर्दछु। अनि अपकमिङ भिडियोहरूमा चाहिँ म स्टेप बाई स्टेप एउटा भिडियोहरू बनाउने छु तपाईँहरूको लागि। सो हाउ आई डु द एक्सर्साइज, विच पोस्चर आई युज। त्यही हो आजको मर्निङको काम चाहिँ। यसरी एक्सर्साइज चाहिँ सकियो। सो लेट्स गो फर ए वक। आई हेभ टु गो फर ए वक। 9:30 काम चाहिँ सुरु हुन्छ होइन। सो घर जाँदैछु, फ्रेस हुन्छु अनि कामको लागि धडक निस्किदिइहाल्ने हो। सो म चाहिँ काममा जानलाई निस्किसकेँ होइन। यहाँबाट पनि हिँडेरै जान्छु, जम्मा 10 मिनट जति लाग्छ। सो जानलाई पनि एक्सर्साइजै हुन्छ, बस कुरेर बस्दिनँ। बस चाहिँ एभ्री 30 मिनट्स आउँछ। म बस्ने ठाउँ चाहिँ अलिक भित्र भएको भएर एभ्री 30 मिनट्समा बस आउँछ। सो आई विल नट गन वेट फर द बस। सो तपाईँहरूलाई लाग्यो कि सोल्टी जहिले ब्ल्याक ड्रेसमै देखिन्छ होइन। सो मेरो चाहिँ फेभरेट कलर चाहिँ ब्ल्याक एन्ड वाइट नै हो। फर्स्टमा चाहिँ ब्ल्याकै हो होइन। प्रायः मैले लगाउने कपडाहरू सबै ब्ल्याक नै हुन्छ। एन्ड मनपर्ने चाहिँ पर्पल हो, तर म पर्पल कपडाहरू चाहिँ खासै लगाउँदिनँ। तर फेभरेट कलर चाहिँ ब्ल्याक नै हो। त्यस पछाडि वाइट, ब्ल्याक एन्ड वाइट भनौँ होइन। अरू कलरफुल कपडाहरू चाहिँ म त्यति खासै लगाउँदिनँ। सो त्यही हो, मेरो लगाउने कपडाहरू चाहिँ प्रायः सबै ब्ल्याक नै हुन्छ। कहिलेकाहीँ ब्लु जिन्सहरू पनि लगाउने गर्छु कहिलेकाहीँ बाहिर निस्किँदाखेरि, तर प्रायः चाहिँ ब्ल्याकमै हुन्छ होइन। झालेमाले हुँदैन होइन कलरफुल कपडाहरू। सो त्यही हो। सो आज चाहिँ तपाईँहरूलाई मेरो बिहानदेखिको बेलुकासँग मेरो होल डे कसरी बित्छ होइन, त्यो चाहिँ हल्का फुल्का एक्सप्लेन गर्न गइरहेको छु भिडियो मार्फत। सो स्टे ट्युन गाइज। सब्सक्राइब गरेको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला होइन। च्यानललाई एउटा सपोर्ट मिल्छ भोलि पनि नयाँ नयाँ कन्टेन्टहरू हाल्ने। सो आजको लाइफ यस्तो बितिरहेको छ, भोलि फेरि कस्तो हुन्छ होइन, पर्सि कस्तो हुन्छ। सो वी हेभ ए डिफ्रेन्ट एक्सपिरियन्स इन इच एन्ड एभ्री डे। सो त्यो चाहिँ फेरि पनि नयाँ नयाँ कन्टेन्टहरू बनाउने नै छु, आउने छु होइन। सो सब्सक्राइब। त्यही हो। म बिहान मर्निङ वाक गएको डाँडा चाहिँ त्यो परको हो, हरियो डाँडा होइन। बाटोबाट देखेको स्ट्रेट अगाडि एकदम बबाल ठाउँ थियो। सो
काम गर्ने ठाउँ पनि आइपुग्नु लाग्यो। सो मैले प्रिभियस भिडियोहरूमा पनि हालिसकेको छु। यो बाटोहरू यताउति सबैको यसो यो भिडियोमा त्यति देखाएको छैन होइन। यु क्यान गो टु दि माई प्रिभियस भिडियो एन्ड टेक अ लुक वे आई वक। सो तपाईँहरूले यो बाटो देख्न सक्नुहुन्छ। यो बनेको धेरै भएको छैन यो बाटो। पहिला यहाँ बाटो थिएन, यो पछि बनेको। आई थिङ्क 1 वर्ष जस्तो भयो। अनि यहाँ मानिसहरू रुखहरू रोप्दैछ होइन, बाटोमा रुखहरू लगाउँदैछ। सो यसले चाहिँ यहाँको ग्रिनरीमा पनि मद्दत गरेको छ। नेपालमा पनि यस्तै गरी रुखहरू लगाउने यताउति हुन्छ नि, बाटोहरू बनायो भने एकदम बवाल हुन्छ। यहाँ चाहिँ रुखहरू रोप्ने कामहरू भइरहेको छ बाटोमा। बाटो पनि बवाल भएको छ भइसक्यो होइन। अब अहिले पहिलाको जस्तो खासै काम छैन, डाइनिङ नभएको भएर टेकअवे र डेलिभरी मात्रै भइरहेछ। सो देयर इज नट टु मच वर्क। सो बिहानदेखि केही पनि खाएको छैन। बिहान एक्सर्साइज गरेँ, कहिलेकाहीँ बिहान बनाना खाएर हिँड्छु होइन, केरासेरा खाएर हिँड्छु। तर खाली पेटमा त्यो पनि खानु मन लाग्दैन। सो बिहान हल्का फुल्का कुद्दा केही खाँदैन, घरमा बनाउनु टाइम हुँदैन होइन। प्रायः चाहिँ यहीँ आएर खाने गरिन्छ, मर्निङ ड्युटी हुँदा पनि। अनि नाइटमा नाइट ड्युटी छ भने नि यहीँ आएर खाएँ होइन। सो त्यही हो। अब आजको रैला सुरु हुँदैछ। अब अहिले पछि चाहिँ क्याप लाउनुपर्छ। अहिले चाहिँ यतिकै अब भाले फराएर होइन। बिहानको मेरो प्रायः फुड चाहिँ यही हुने गर्छ। ओट्स खान्छु, यसमा काजु साजु बदाम सदाम यताउति हालेँ होइन। अनि कहिलेकाहीँ केरा अनि एप्पलहरू जे छ आफूसँग एभाइलेबल त्यही चाहिँ मिलाएर यसले फिजिकल्ली वर्कआउट गरिरहेको बेलामा पनि यसले एकदमै हेल्दी काम गर्छ। प्रोटिन अनि कार्बोहाइड्रेट अनि मिनरल्सहरू। सो तपाईँले यति चिजहरूलाई मिलाएर खान सक्नुभयो भने सो यही नै हाम्रो फुड सप्लिमेन्ट हुनसक्छ होइन। सो म चाहिँ बिहान बिहान यसरी खाने गर्छु। दुध चाहिँ अलमोस्ट 300 to 400 मिलिलिटर युज गर्छु होइन। सरी 300 to 400 ml मिल्क। अनि त्यसमा चाहिँ यो केरा एप्पल जे छ जे एभाइलेबल छ त्यही, अनि ओट्स हालेर यसलाई ब्लेन्ड गर्ने गर्छु होइन। सो यसलाई मिलाएर ब्लेन्ड गरेँ होइन। सो यस्तो स्मुदी टाइपको बनाएर खान सकिन्छ यसलाई। म चाहिँ यत्तिकै खाँदिनँ, प्रायः यस्तै गरी खान्छु होइन। सजिलो नै हुन्छ, यसरी खाँदा डाइजेस्ट पनि राम्रोसँग हुन्छ होइन। सो तपाईँले यसलाई केही टाइम भिजाएर पनि, ओट्सलाई दुधमा भिजाएर पनि खान सक्नुहुन्छ। तर म चाहिँ यसरी नै खान्छु। तपाईँ यसलाई यत्तिकै पनि खान सक्नुहुन्छ र यसलाई तताएर पनि खान सक्नुहुन्छ। म चाहिँ मेरो इच्छाअनुसार कहिले तताएर खान्छु, कहिले यत्तिकै। अनि मेरो पर्सनल दुध चाहिँ ल्याएर राख्ने गरेको छ होइन। म चाहिँ मेरो पर्सनल्ली दुध चाहिँ यहीँ ल्याएर राख्छु अनि मिलाएर दबाई दिने हो होइन। सो यो अलमोस्ट 500 दिस वान इज 500 ml ग्लास न। सो दिस इज ए 500 ml ग्लास, यु क्यान सी। यति भएपछि मेरो मर्निङको डोज पुग्छ होइन। एउटा स्मुदी जसरी नै खाना गइरहेको छु, गर्मी भइरहेको छ होइन। बिहान त्यति कुदेर पनि आएँ। सो यसलाई तपाईँले तताएर पनि खान सक्नुहुन्छ। म चाहिँ मेरो दुधहरू, मेरो चाहिने सामानहरू सबै आफै लिएर आउँछु होइन। ब्लेन्ड मात्रै गर्ने हो। कहिलेकाहीँ ओभनमा हालेर तताएर पनि खान्छु। सो यु क्यान पुट इट इन द ओभन फर 3 minutes एन्ड यु क्यान टेक इट एज अ वार्म or hot smoothie. So I prefer cold because I am getting hot today. अनि यो बबाल पनि यसमा ओट्स अलमोस्ट 200 अलमोस्ट ओट्स होला, अराउन्ड 150 to 200 ग्राम। अनि मिल्क अलमोस्ट 400 ml छ यसमा, काजु पेस्ताहरू। अनि थोरै अलिकति चिनी स्वादको लागि होइन, नत्र अलिक खल्लो हुन्छ। सो हल्का थोरै मात्रामा चिनी छ, सुगर। यति भएपछि मलाई लगभग 4 घन्टा जतिलाई पुग्छ होइन डोज। लगभग यो हाफ लिटर छ स्मुदी, 500 ml छ होइन। सो यति भए अहिलेलाई पुग्छ। सो त्यही हो। यहाँ चाहिँ म सामानहरू आफै ल्याएर राख्छु अनि जे खान मन लाग्छ खान्छु। कोही यहाँ काममा त्यही हो, के खाने के नखाने हुन्छ। बिहानको चाहिँ यो एकदम बेटर हुन्छ होइन खानको लागि।
अरू फुडहरू खाँदिनँ म, धेरै भयो ओट्स। अनि एक्सर्साइज गरेको बेला यो चाहिँ बेस्ट मिल हुनसक्छ होइन तपाईँहरूको लागि, तपाईँहरूले पनि लिन सक्नुहुन्छ, एकदम हेल्दी हुन्छ। अनि यसरी ब्लेन्ड गरेर खाँदाखेरि तपाईँलाई चपाइराख्नु पर्दैन होइन, अनि तपाईँको डाइजेस्टिभ सिस्टमलाई पनि यसलाई कन्ज्युम गर्नलाई, यसलाई चाहिँ हुन्छ नि कन्ज्युम गर्नलाई एकदम सहज हुन्छ। फुडहरू एकदम चपाएर खाँदा नै राम्रो होइन, एकदम मिन बनाएर। सो यसरी ब्लेन्ड गर्दा यो अलरेडी मिन छ, यसलाई हामी यति खान सक्छौँ। सो चपाइरहनु पर्ने जरुरत छैन, टाइम चाहिँ भनौँ न वेस्ट हुँदैन चपाइरहँदा नि। सो म तपाईँहरूलाई पनि यही रिकमेन्ड गर्छु, यदि एक्सर्साइजहरू गरिरहनु भएको छ, फिट रहिरहनु भएको छ भने बिहानको चाहिँ फर्स्ट मिल चाहिँ तपाईँहरूले कि ग्रिन सलादहरू, एगहरू राखेर होइन, बोइल एगहरू राखेर या बोइल चिकनहरू राखेर सलाद, अनि थोरै राइस, अलिकति राइस एन्ड बोइल खानेकुराहरू खान सक्नुहुन्छ। यदि त्यो होइन भने तपाईँको लागि ओट्स पनि एउटा राम्रो विकल्प हुनसक्छ होइन। तपाईँसँग जे एभाइलेबल छ त्यही मिसाएर ओट्समा ब्लेन्ड गरेर या यत्तिकै भिजाएर पनि खान सक्नुहुन्छ, जो चाहिँ स्वास्थ्यको लागि एकदमै लाभदायक फुड हो होइन। सो अब आजको रैला सुरु हुँदैछ, काम खासै नभएको टेकअवे डेलिभरी मात्रै भएर मेरो काम खासै हुँदैन, आयो हल्लियो गयो होइन। सो यसरी नै दिन बितिरहेको छ। तपाईँहरूको चाहिँ के हुँदैछ, हल्ली चल्ली होइन? अब हिजो अफ थियो, हिजो चाहिँ खासै अब भिडियोहरू बनाएन, हिजो रेस्ट गऱ्यो। अब बिहान 5 बजी उठ्छु, राति 12 बजी सुत्यो, 4-5 घन्टाको मात्रै सुताइ हुन्छ। सो हिजो चाहिँ फुल्ली रेस्ट लियो, एउटा दुइटा मुभी हेरेँ होइन टाइम पासको लागि। अनि हिजो चाहिँ बवाल रेस्ट गरेँ, हिजो नै भिडियो बनाउँछु भन्ने जस्तो लागिरहेको थियो, तर धेरै पछि अब अफ भयो भने कहिले कहाँ पुगिरहेको हुन्छु म होइन। हिजो चाहिँ धेरै पछि रेस्ट लिएको, नत्र काम 2-3 हप्ता भयो सुरु भएको। लकडाउनको बेला त अब घरै थियो होइन, सुतेको तर यो 2-4 हप्ता भनौँ न 4-5 हप्तादेखि चाहिँ एकदमै बिजी सेड्युल भएको भएर दिनको 4 घन्टा 5 घन्टा मात्रै सुताइ भएको भएर हिजो चाहिँ मस्ट रेस्ट गरिदिएको होइन, सुत्दिएको। हिजो नि भिडियो बिहान मर्निङ वाक जाँदाखेरि एउटा दुइटा भिडियो सुरु गरेको थियो, तर त्यस पछाडि एकदमै लेजी फिल भयो होइन, रेस्ट चाहे जस्तो लाग्यो। अनि त्यही भएर आज बनाउँदैछु हल्का भिडियो चाहिँ तपाईँको लागि होइन। सो काम गर्दा चाहिँ क्याप लाउनु पर्ने हुन्छ मैले होइन, लामो कपाल भएको भएर नि म लाउँछु, तर खासै फ्लोरमा क्याप नलाउँदा नि हुन्छ, तर म चाहिँ लगाउने गर्छु होइन, लामो कपाल भएको भएर। त्यस्तो खासै हाइजिन देखिँदैन, कपाल सपाल पर्नु सक्छ होइन, यति लामो छ। आफूलाई फेरि कपाल पाल्ने रहर, कपाल छोटो छ भने त क्याप नलाउँदा नि हुन्छ, तर म चाहिँ लाउने गर्छु होइन। कपाललाई यस्तो हल्का बटारे अगाडि, अनि ढ्याक्क यसरी होइन क्याप लगाए, तर्पे देखिन्छ क्याप लगाउँदाखेरि, तर ठिक छ होइन। रैला बिगेन्स। सो रेस्टुरेन्टको हालत चाहिँ यस्तो छ अहिले होइन, टेकअवे र डेलिभरी मात्रै छ, सब एकै ठाउँमा यो म्यानेज गरेर राखेको छ। अलिअलि काम हुन्छ, पहिलाको जस्तो काम त छैन, नर्मल डेको जस्तो होइन। सो हल्का फुल्काहरू कामहरू हुन्छ, पहिलाको भन्दा लगभग भनौँ 60% जस्तो काम हुन्छ विकेन्डमा, अरू बेला 30-40% काम भइरहेको हुन्छ होइन। अब पहिला हाम्रो नेपाली ब्रोहरू धेरै काम गर्थ्यो, नेपाल गयो, सुजन ब्रो पनि याद आउँछ यो ठाउँमा काम गर्दा होइन, यो पनि पहिला यहाँ काम गरेको थियो। सुजन ब्रो कमन दे लाभा लाकेश ला डोसी बुब्ले भनेको याद आउँछ। यो परको इलाका चाहिँ क्रिमीको हो सेक्सन, यो पिज्जा इनको सेक्सन, अनि त्यो चाहिँ गालिटर्सको सेक्सन। 3वटा सेक्सनको रैला छ यहाँ। हाम्रो म्यानेजर सोल्टी चाहिँ यही हो, के किन्न लिएर आएको मलाई यहाँ होइन, थाहा छैन, फन घुमाइरहेछ ग्यालेक्सीको स्टोरमा। बपाल सामानहरू छ, दाम हुनेलाई त संसारमा रैला। म्यानेजर छिट्टो बवाल हाइटी छ, आफू पऱ्यो पुड्के, यसको अगाडि त कुमकुममा नि आउँदैन होइन। डेन्जर खतरनाक टेलिभिजन। सो यो मलको रैला चाहिँ यही हो होइन,
आई थिङ्क मोरिसियसको सेकेन्ड और थर्ड बिगेस्ट मल हो यो चाहिँ। यो चाहिँ मलको पार्किङ एकदम खतरनाक ठुलो छ होइन। यहाँ चाहिँ प्रत्येक मान्छेहरूसँग गाडी हुने भएर तपाईँको पार्किङ चाहिँ एकदम कडक चाहिन्छ, एकदम घच्चीको होइन। चाहिँ यहाँ उभियो अनि डिस्प्याच गऱ्यो कि फ्लोरमा फन घुम्यो होइन। त्यही हो, कामै त्यही हो, डिस्प्याच गर्ने, फ्लोरमा फन दिवसभरि घुम्ने। यहाँ उभियो कि त्यहाँ भित्र गएर डिस्प्याच गऱ्यो, ट्राफिक कन्ट्रोलरको काम गऱ्यो, पुरै सेक्युरिटी पारा। रेस्टुरेन्टमा बत्ती सत्ती नि बाले छैन होइन, मान्छे कमाउने भएर अलि टेकअवे एन्ड डेलिभरी। आऊ रैला गर जाऊ। डो यसरी बनिहाल्छु म्याडम। यसमा के हालिहाल्ने हो? इस्ट जान्छु, वाटर जान्छु, पिठो जान्छु मैदाको, अनि यसमा ओलिभ ओइल जान्छ, इस्ट जान्छ, अनि सुगर जान्छ आफूलाई जति चाहिन्छ। यसमा कति क्वान्टिटीको हामी डो बनाउँछौँ त्यति नै क्वान्टिटीमा हामीले मेजरमेन्ट गरेर सबै सामान हालेर यसरी घुमाइहाल्छु। कति मिनट घुमाइहाल्छु म्याडम? 5 मिनट 7 मिनट घुमाइहाल्छु। फन। So when it's prepared, we will remove it and they will measure it in measurement machine and prepare a regular, medium and large and mega dough. So यसरी बनिहाल्छ। यहाँ खतरनाक पिज्जा बन्दैछ। कुन चाहिँ तोर्पेले खाइहाल्छ? चिकन हवाइन छ। पाइनापल त डेन्जर रहेछ त हजुर। के भइहालेछ? यो पुरै कालो लागिहालेछ। अब यहाँ चिज हाल्ने कार्यक्रम भइहाल्छ। यो के आइहालेछ? तिम्रो अनुहार पनि हाल्ने कि हात मात्रै हाल्ने हजुर? हजुरले जे भन्नुहुन्छ म त्यही गरिहाल्छु। यसरी चिज हालिहालेछ। झकास पिज्जा बनिहाल्नेवाला छ है। ओरिग्यानो लास्टमा हालिहाल्ने हो। अनि यहाँ अब ओभनमा हालिहाल्ने हो। यसले चाहिँ 4 मिनट लाग्छ ततै हाल्छ मजाले। So guys, you can see the ingredients which we use to make a pizza. Different ingredients here. This is the mozzarella cheese. डो उता प्रेस भइहाल्छ। मेकलाइन यहाँ मेकलाइन गरिहाल्छ। पिज्जा यसले पकाइहाल्छ, मैले काटिहाल्छ, गेस्टले लगेर खाइहाल्छ। सो ओभनमा उताबाट हालेपछि पिज्जा यताबाट निक्लिहाल्छ यसरी। So you can see nicely cooked. त्यसपछि म्याडमले अब निकालिहाल्नु त तपाईँले। मैले आफैले क्यामेरा पक्रेर निकाल्नुलाई अलिक गाह्रो भइहालेछ। कता छ है दबा? यहाँबाट पिज्जा निक्लेर यहाँ आउँछ। यहाँबाट यसरी काटिहालिन्छ। अनि बक्समा प्याकेजिङ गरिन्छ। त्यस पछाडि यहाँ राखिन्छ, यहाँबाट त्यहाँ राखिन्छ, त्यहाँबाट गेस्टले कता लगेर खान्छ हामीलाई थाहा छैन है। योभन्दा पछाडि हामी भन्न सक्दैन। सो रैला काम सुरु हुँदैछ होइन।
डिस्प्याच गर्दैछु म चाहिँ अहिले डिस्प्याच गर्दैछु होइन। तेल हाल्नु पऱ्यो भने गाडी काम गर्नु पोल्छ भने त्यो गर्दैन। सो धमाधम कटिङको काम गर्दैछु म चाहिँ होइन, पिज्जा कटिङ। टाइम चाहिँ 1 बज्न लागेको छ होइन। पिज्जा कटिङ गर्दैछु, क्लाइन्टहरू आउँदैछ, म्याकलाइन पिज्जा बनाउँदैछ। सो धमाधम पिज्जा कटिङको काम हुँदैछ होइन। सो बिहानको काम चाहिँ मेरो पिज्जा कटिङमै गयो होइन। अब अहिले टाइम 2 बज्न लागेको छ। मर्निङ सिफ्टमा चाहिँ पिज्जा कटिङमै गएँ। सो गर्मी भएर मुख धोएको होइन। पिज्जा हो नबसेको मेरो उसै त ज्यान गर्मी छ, गर्मी सहन सक्दिनँ। जाडो चाहिँ जति पनि सहन सक्छु, गर्मी चाहिँ अलिक सहन गाह्रो हुन्छ मलाई होइन। सो त्यही हो, मान्छेले अब छोरछोरी विदेशमा छन् यताउता भनेर पुरा उ गर्छन्। अब अहिले त मान्छे सबैलाई थाहा छ होइन, विदेशमा धेरैजना दुःख गरेर बसिरहनु भएको छ। अब विदेश जाने लगभग स्टुडेन्टमा जाने लगभग 80-90% मान्छेहरूले गर्ने काम चाहिँ यस्तै सानोतिनो कामहरू हुन्छ होइन। अब आइएम स्योर फर द्याट। तर जसले आफ्नो ठाउँमा दुःख गरेर बसिरहनु भएको छ उनीहरूको लागि चाहिँ ह्याट्स अफ होइन, किनभने सजिलो छैन अनि आफ्नो पुरा जीवन दिइरहेको हुन्छ होइन। अब नेपालमा नै राम्रो शिक्षा, राम्रो रोजगारको अवसर भए त कसैलाई पनि बाहिर जान पर्ने थिएन। सो विडम्बना छ। तैपनि जो जहाँ रहेर काम गरिरहनु भएका मानिसहरू जो जति पनि बाहिर रहेर काम गरिरहनु भएको छ उनीहरू सबैलाई मेरो ह्याट्स अफ छ होइन। सजिलो छैन, रैला गर्न त्यसै कहाँ सजिलो छ र बाहिर नै होइन। मान्छेले देख्नलाई चाहिँ फलाना छोरो बाहिर गएको छ, विदेश गएको छ, यस्तो त्यस्तो भन्ने हुन्छ होइन, हाँउ नानु ल्याङ ल्याङ। तर पसिना बगेको यहाँ सोल्टीलाई मात्रै थाहा हुन्छ होइन। सो त्यही हो। अब अहिले झन् कोरोनाले गर्दा प्रायः धेरै देशमा बस्नुहुने नेपालीहरूलाई धेरै गाह्रो भइरहेको होला। नेपालीहरू मात्रै होइन र विदेशमा बसिरहनु हुने जो कोहीलाई पनि अहिले गाह्रो अवस्था रहेको छ, कामहरू खासै चलिरहेको छैन होइन। सो त्यही हो, जो पनि काम गर्दै हुनुहुन्छ एकदम सेफ भएर काम गर्नु होला होइन। अलिक सेफ रहेर प्रिकसनहरू लिएर काम गर्नु होला। सो त्यही हो। अब यहाँ चाहिँ मेरो 2 बज्न आयो, सायद 1-1.5 घन्टापछि ब्रेक बस्छु होला, 1 घन्टाको ब्रेक हुन्छ। आज चाहिँ डबल सिफ्ट छ, 9:30 सुरु भएको थियो काम। सो 2 बजे म हल्का मुखसुख धुन्न फ्रेस हुन निस्केँ, नत्र 3-4 घन्टा काम कन्टिन्यू थियो होइन। सो अब 3 बजेतिर सायद ब्रेक लिन्छु होला अर्को। यसरी नै मेरो दिनहरू बितिरहेको छ आजको चाहिँ होइन। सो अहिले 3 बज्यो होइन, काम बिस्तारै मन्द हुँदैछ। म चाहिँ डिस्प्याचको काम गरिरहेको छु अहिले चाहिँ होइन, ढकाढक डिस्प्याच हानिरहेको छु। सो बिस्तारै अलिअलि गरेर काम भइरहेछ। सो आजको दिन यसरी बितिरहेछ। हेर्दा हेर्दै 3 पनि बज्यो होइन। सो अब 6 आवर बाँकी छ, 4 बजे पछाडि अर्को सिफ्ट सुरु हुन्छ होइन। सो या सो अहिले चाहिँ इन्टरमाट आइपुगेछ केही किन्नलाई। अघि नै काम सुरु हुँदा हुँदै दबाइसकेँ मैले चाहिँ होइन। हल्का चिसो चिसो खानु मन लागिरहेछ। अब के खाइन्छ थाहा छैन होइन। सोल्टी हो, रैलामा यताबाट जानुपर्छ है। सो यहाँ लेडिज पार्टीहरूको रैला छ यहाँ होइन।
यति भएपछि लेडिज पार्टीहरूलाई केही पनि चाहिँदैन होइन। खाना बरु छोड्छन् यो, तर यो चिज चाहिँ थोपडामा दल्न छोड्दैनन् केटीहरू होइन। यो लेडिज पार्टीको रैला। यहाँ चाहिँ जेन्ट्स पार्टीको रैला कपडाहरूको। यो ठाउँमा चाहिँ जियोस् सबै कुरा पाइन्छ। यु क्यान फाइन्ड एभ्रिथिङ होम एसेसरिज, डिफ्रेन्ट भेरिएन्ट अफ द प्रोडक्ट। यहाँ डाइट, कडा डाइट छ यहाँ होइन। काजुको दुकान छ यहाँ सोल्टी। यो चाहिँ वालनट। नेपालमा ओखर खोज्दै फुटाएर खाइन्थ्यो जमानामा। यहाँ यस्तो रैला छ, खैला र बैला छ। अब म मोरिसियनहरूको एक खतरनाक खानेकुरा देखाउँछु होइन। त्यो भएपछि मोरिसियनलाई केही पनि चाहिँदैन। सो मोरिसियनको फेभरेट खानेकुरा हो यो। यहाँ हेर्न सकिन्छ होइन, यत्रो घच्ची घच्चीको ब्रेड। अब यो भएपछि मोरिसियनहरूलाई केही पनि चाहिँदैन। जो पनि यही टोकिरहेको हुन्छ होइन ब्रेड यताउता। अब हामीलाई पनि ब्रेड खाने बानी लाग्यो यहाँ आएर। यहाँको मान्छेहरूले चाहिँ दह्रो ब्रेड दबाउँछ होइन। आज चाहिँ हामी के दबाउने हो सोल्टी? तिमी के खाने? यहाँ हाम्रो दिनेश सोल्टी छन्। यहाँ नुडल्स पाइन्छ। सो हामी चाहिँ वाइ मिसिङ गरिरहेछौँ होइन। यहाँ चाहिँ प्रिकुक चिकनहरू पाइँदैन, सबै यो काँचो चिकनहरू मात्रै हुन्छ होइन। यहाँ चाहिँ नेपालको जस्तो वाइ जस्तो प्रिकुक चिकन पाइँदैन, यो सबै काँचो हुन्छ। नेपालमा चाहिँ प्रिकुक वाइ रेडी टु इट त्यस्तो खालको चिकन यहाँ के अरे चौथो चाहिँ यहाँ पाउँदैन नुडल्स। सो मिसिङ वाइ सो मच होइन। र के दबाउने हो क्या तिमीहरू? मलाई त खाना मन छैन केही नै। अघि नै सिङ्गल दबाइदिइसकेँ मैले। अनि खाएको पनि आज हाल्नुला भनेको, खाएको पनि हाल्नुला भनेको दबाई हाल्यो काम गर्दा गर्दै सोल्टी मिलाएर। रामेन खोजेको, रामेन त छैन त यहाँ त। यहाँ छ तर यो करीवाला हो नि त, यो अर्कोवाला रामेन होइन। सो गाइज रामेन पनि छ होइन, तर यहाँ त्यो करी फ्लेभरको मात्रै रहेछ। सो हामी चाहिँ यो ब्रेडवाला खानेवाला छ। म चाहिँ मलाई चाहिँ एउटा मात्रै ब्रेड भयो भने त सुस्छ होइन। त्यो पनि म खाइसक्छु कि खाइसक्दिनँ। अघि नै डह्रो काम गर्दा गर्दै दबाई सोल्टी अनि कहाँ। सो केटाहरूको रैला चाहिँ यहाँ छ होइन। अघि केटीहरूको रैला हेऱ्यो, विशेषतः यो चाहिँ केटाहरूको रैला हो। यहाँ देख्न सकिन्छ होइन। यति भएपछि केटाहरूलाई चाहिँदैन। कमेन्ट बक्समा कमेन्ट गर्नु होला ब्रोहरू, तिमीहरूले चाहिँ यति सबै ड्रिङ्क्स दियो भने कति टाइम लगाएर खान सक्छौ होइन। यहाँ रैला केटाहरूको रैला। सो इन्टरनेटको कार्यक्रम चाहिँ यहीँ सकिँदैछ। सो यो काम गर्ने ठाउँ जम्मूको रैला चाहिँ यही हो होइन, परसम्म छ ठाउँ। एउटै मलमा हामीले वर्ल्ड वाइड धेरै ब्रान्डहरू पाउन सक्छौँ रैलामा। अब अरू भनेको त्यस्तै हो होइन। अब यहाँ राम्रा राम्रा माडमहरू पनि देख्न सकिन्छ। अब इन्ट्रेस्ट हुने गाइजहरूले चाहिँ हेर्दा हुन्छ। अहिले चाहिँ सुक्खै लागेको रहेछ। आजकल चाहिँ एकदम चैत वैशाख चलिरहेको हो कि के हो होइन, सुक्खा लागेको छ। त्यही यहाँ चाहिँ यस्तो आइटमहरू पनि पाइन्छ, पर्सहरू। चस्मा चाहिँ गाइज यहाँ एकदम महँगो छ। मोरिसियस कोही आउँदै हुनुहुन्छ भने चस्मा चाहिँ नेपालबाटै 50-60 वटा किनेर लिएर आएर यहाँ बेच्न सक्यो भने चाहिँ
लाखपति हो होइन, 1 महिनामै। चस्मा लास्टै मगाउँछ यहाँ। बिहानै यहाँ आएको थिएँ नि कपाल। यहाँ चाहिँ म्याडमहरूले कपाल सित्तेमा चाहिँ घुम्रे बाल बनाइदिनुहुन्छ होइन। यहाँ म्याडमहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सित्तेमा घुम्रिलो बाल बनाइदिनुहुन्छ होइन। यहाँ चाहिँ खतरनाक वाइन सप छ, भिन्टेज वाइनहरू पाउँछ यहाँ। यहाँ हाम्रो ग्रान्ड बजार छ, इन्डियाको चाहिँ लेहङ्गा सेङ्गा पाउँछ। यहाँ हाम्रो अर्को म्याडम आउनुभयो, देख्न सक्नुहुन्छ होइन। पिज्जाको डो बनाउने काम गर्नुहुन्छ उहाँले। यहाँ ड्रिम क्याचर देख्न सकिन्छ, बवाल ड्रिम क्याचर छ यहाँ होइन। यसलाई ड्रिम क्याचर भन्छ क्या। यहाँ देख्न सक्नुहुन्छ म्याडमहरू कति वर्षदेखि यहाँ यही पोजमा बसिरहनु भएको छ होइन, केही बोल्नुहुन्न। अब यहाँ एउटा म्याडम पुरा जुस बेच्नुहुन्छ होइन, निचरिकन देख्न सकिन्छ। जुस, फ्रेस जुस। यता आइसक्रिम बेच्नुहुन्छ म्याडमले। पहिला म काम गरेको झन्डु ठाउँ उतै हो होइन, नान्डोज। यो चाहिँ फुड कोर्ट एरिया हो होइन। यहाँ चाहिँ रैला भोक लागेपछि आएर दबाई दियो नि। दाम हुनेलाई यता गर्ने रैला, उता गर्ने रैला, उता गर्ने रैला, चारैतिर रैला चाहिँ। दाम नहुनेलाई खैला भैला हो कि। दाम हुनेलाई जहाँ गयो त्यहीँ रैला। अब हाम्रो रैला काम गर्ने ठाउँ चाहिँ यही हो गाइस। डिटेलमा चाहिँ नजाउँ अहिले। डिटेलमा जानु थाल्यो भने 2-4 वर्षै लाग्छ हेर गाइजहरू होइन। आजको रैला चाहिँ यतिकै हुन्छ। सो ब्रेक लिने बेला हुन लाग्यो। सो हाम्रो खाजा चाहिँ रेडी हुँदैछ। ब्रेड यही हो, ब्राउन ब्रेड। अब यसमा हल्का टमेटो काटेर हालेँ। अनि यहाँ फिस छ, फिसको किमा जस्तो होइन, रेडिमेड, रेडी टु इट। सो यसलाई ढ्याक हाल्यो, बर्गर जस्तो भनौँ न, स्यान्डविच बर्गर जस्तो बनाएँ। अनि ढ्याक दबाइदियो। सो हाम्रो खाजा चाहिँ रेडी भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ लेटुस छ, अनि यहाँ फिसको किमा जस्तो छ होइन। सो टमेटो अनि अनियन चप र ब्राउन ब्रेड, अरू केही पनि चिल्लो पिरोहरू केही पनि हालेको छैन। फुल्ली नेचुरल। यो त पुरा फुल्ली नेचुरल नि त, चिल्लो पिरो केही पनि छैन नि त्यसमा। बवाल खाएर कस्तो छ। बवाल छ गाइस। फुल्ली हाइजेनिक अनि सबै नेचुरल प्रोडक्ट हो। यो एउटा ब्रेड चाहिँ, यो ब्रेड पनि अब मेसिनले बनाए पनि प्रोडक्ट चाहिँ नेचुरलै भन्नु मिल्छ। चिल्लो पिरोहरू केही पनि छैन। सायद यसमा इस्ट हाल्यो होला सायद होइन। हेल्थलाई इम्प्याक्ट हामी के हाल्यो भने चाहिँ यसमा इस्ट नै हो। त्यही इस्टले चाहिँ अलिकति हेल्थलाई केही खराब गर्छ होला सायद होइन, नत्र अरू चाहिँ सबै यसमा ठिकै छ। बबाल। सो मेरो ब्रेक चाहिँ 1 आवरको हुन्छ। अहिले एक्ज्याक्टली 4 बजेको छ होइन, 5 बजेसम्म हुन्छ यहाँको 1 आवरको ब्रेक। फुड खायो, रैला गरेको आइज। यहाँ पछाडि देख्न सकिन्छ अहिले फेरि धेरै कस्टमरहरू छैन होइन, काम खासै छैन। फोटो 6को टाइममा चाहिँ खासै त्यति धेरै कामहरू हुँदैन। यो हाम्रो ब्रेक टाइम हो। मेरो चाहिँ ब्रेक सकिसकेको छ होइन। अनि अब ब्रेक सकिसकेपछि नि म चाहिँ सिधै अब डिस्प्याचरबाट सेफमा परिणत भइसकेँ। बर्गर रेडी गर्न गइरहेको छु। बर्गर रेडी गर्नलाई चाहिँ तपाईँको पहिला घरमै बनाउँदाखेरि पनि एउटा यस्तो चिकन फिलेलाई चाहिँ प्यानमा ग्रिल गरौँ होइन। प्यानमा पकाउँदा हुन्छ या ओभनमा या ग्रिलमा मिलाएर पकाउँदा हुन्छ होइन। सो यो फिलेलाई चाहिँ पाक्न अलमोस्ट 5 मिनट जति लाग्छ। लास्ट टाइम पनि मैले बर्गर बनाएको भिडियो हालिसकेको छु, तपाईँहरूले गएर चेक गर्नु सक्नुहुन्छ मेरो प्रिभियस भिडियोहरू। सो आज चाहिँ म बर्गरको बारेमा डिटेलमा भिडियो चाहिँ बनाउँदिनँ। सो यु क्यान चेक
इन डिस्क्रिप्सन म लिङ्क राखिदिन्छु कसरी बनाउने होइन। फिलेलाई चाहिँ यसरी 5-6 मिनट बनाउने, या घरमा प्यान या फ्राक्टो छ भने त्यसमा 2 मिनट जति आफ्नो फ्लेभर अनुसारको सस हालेर पकाउन सकिन्छ। अनि ब्रेड तयार गर्ने, यस्तो ब्रेड हुन्छ, ब्रेड तयार गर्ने। एन्ड ब्रेडमा अब केचप, मायोनिज के हाल्न सकिन्छ, लेटुस अनि टमेटो, अनियन राखेर प्रिपेयर गर्ने। अनि फिले पाकिसकेपछि ब्रेडभित्र राखिदिएर यसलाई टोस्ट गरेर अथवा ब्रेडभित्र फिलिङहरू फिल गरिसकेपछि टोस्ट गर्दा पनि हुन्छ, पहिले टोस्ट गर्दा पनि हुन्छ, इनर चोइस। सो अहिले चाहिँ म पुरा सेफको काम गर्न लागिरहेको छु। यहाँ त अब जे भेट्यो त्यही काम गर्नुपर्छ। पारा यस्तो छ, कहिले सेक्युरिटी, कहिले वेटर, कहिले डिस्प्याचर, कहिले पिज्जा मेकर, कहिले पिज्जा कटर, कहिले डिस्प्याचर, कहिले क्यासियर, जे भेट्यो त्यही रहिला। फिलेलाई यसरी फ्ल्यापटपमा या प्यानमा 2 देखि 3 मिनट पकाउन सकिन्छ आफ्टर प्रि कुकिङ इट। पहिले नै प्रि कुक गरिसकेको छ भने 2-3 मिनटमा यो रेडी हुन्छ। अनि ब्रेडलाई चाहिँ यसरी मायोनिज अनि ग्रिन सलाद, लेटुस एन्ड अनियन र केही टमेटो स्लाइस राखेर चाहिँ यसरी रेडी गर्न सकिन्छ। त्यस पछाडि यहाँ तपाईँको कुन फ्लेभरको सस चाहिन्छ त्यो फ्लेभरको सस चिकनमा हालेर रेडी गरेर सिधै ब्रेडमा हालेर टोस्ट गरेर सर्भ गर्न सकिन्छ, या आफै खान सकिन्छ। सो यसमा चाहिँ म हट सस हालेर रेडी गर्न गइरहेको छु होइन, हट फ्लेभरको। यो हट सस चाहिँ पेरी पेरी चिल्ली र विभिन्न अरू इन्ग्रिडियन्ट्सहरू हालेर बनेको हुन्छ। तपाईँले आफ्नो फ्लेभर अनुसारको सस युज गर्न सक्नुहुन्छ होइन, बर्गर रेडी गर्दा। अब यो फिलेलाई यसरी बर्गर ब्रेडमाथि टक्क हालेर मैले चाहिँ अनियन रिमुभ गर्दैछु, क्लाइन्टलाई अनियन नचाहिने भएर। त्यस पछाडि अर्को ब्रेडले कभर गरेर टोस्टमा राखिदिन सक्नुहुन्छ होइन, टोस्टमा राखिदिन सक्नुहुन्छ। यो चाहिँ ब्रेड अलरेडी टोस्ट भइसक्यो भएर म चाहिँ टोस्टरमा राख्दिनँ, यसलाई सिधै प्याक गर्छु होइन। सो यो बर्गर चाहिँ खानको लागि रेडी भइसकेको छ। सो यो बर्गर ऱ्याप गरिदिइसकेँ मैले होइन, बर्गर एन्ड चिप्स खाना सर्भ गर्नको लागि रेडी। अहिले चाहिँ टाइम 5:30 भयो। एकछिन यहाँ गालीडोजमा हेल्प गरिदिएर अब चाहिँ पिज्जा डिस्प्याचतिर यहाँ सोल्टी पिज्जा डिस्प्याच गरिरहेछ होइन। सो अझै 4 घन्टाको ड्युटी बाँकी छ, अराउन्ड 4 आवर्स। त्यसपछि सकिन्छ। धमाधम पिज्जाको रैला चलिरहेछ, टाकाटाक चलिरहेछ भाइ साहब। सो फेरि म डिस्प्याचको काममा फर्किसकेँ। डिस्प्याचको काम गर्ने, यहाँ चाहिँ अलराउन्डर काम हान्नुपर्छ, जहाँ भेट्यो त्यहीँ दबाई दिइहाल्ने हो होइन। कहिले फ्लोरमा हानेछ, कहिले डिस्प्याच, कहिले पिज्जा कटिङ, कहिले मेकलाइन, कहिले गारिटोज। सो म चाहिँ आजकल पुरै अलराउन्डर भएको छ। सो के गर्ने, लकडाउनले होइन परिस्थिति यस्तो गरिरहेछ, नत्र फ्लोरमा काम गर्नु पर्थ्यो होइन। अब अहिले अलराउन्डर, जहाँ भेट्यो त्यहीँ दबाई दिइहाल्ने, रहिले। तर ठिकै छ, नयाँ नयाँ काम सिकिँदैछ होइन, यताउता सबैतिर काम सिकिन्छ। आफैलाई पनि काम लाग्छ, भोलि घरमा गएर पनि आफैले जे भेट्यो त्यहीबाट कुकिङ गरेर आफैलाई फुडहरू बनाउन सकिन्छ होइन। सो तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ, नयाँ नयाँ कामहरू ट्राई गर्दाखेरि केही पनि बिग्रिँदैन, बनाउन सिकिन्छ, पकाउन जानिन्छ होइन। सो इट्स गुड फर अस, आफ्नो स्किल डेभलपमेन्ट हुन्छ। यो सानोतिनो कामहरू भनेर गर्न छोड्नु भएन होइन। सो हरेक चिजबाट हामीले केही न केही सिकिरहेका हुन्छौँ। सो त्यही हो, म चाहिँ जता गर्न
सकिन्छ। त्यति अब यो रेस्टुरेन्टको त लगभग मलाई सबै नै काम गर्न आउँछ होइन, बाहिरदेखि भित्रसम्म A to Z सबै काम गर्न सक्छु म होइन। सो त्यही हो, आफू वेल प्रिपेयर्ड हुनु नै सबैभन्दा राम्रो काम सिक्नु नै। सो म पनि सिक्दैछु होइन, तपाईँहरू नै आफ्नो ठाउँबाट सिक्दै हुनुहुन्छ होला। किप इट अप होइन, काम कुनै पनि सानो ठुलो हुँदैन। सो कामलाई राम्रोसँग गर्नु र कामलाई सिद्धतापूर्वक गर्नु नै ठुलो कुरो हो। सो अलराउन्डर काम हानिन्छ र नै मलाई चाहिँ यो काममा बोलायो होला, नत्र धेरै नेपालीहरू अझै पनि घरमै बसिरहेका छन् काम नपाएर होइन। सो इट्स भेरी डिफिकल्ट सिचुएसन। सो आफूले गरेको कामलाई चाहिँ राम्रोसँग गरिदियो भने सिकेर जहाँ गए पनि प्रब्लमको कुरो हुँदैन। यहाँ मोर्सियनहरूलाई नै कतिलाई काममा बोलाएको छैन। सो काममा बोलाइरहेको छ। अब काम यसरी नै दिइन्छ र जुन सेक्सनमा हाल्ने पनि होइन, अब काम गर्न सकिन्छ। सो त्यसैले काममा बोलाइरहेको छ। सो हेरौँ अब बिस्तारै सायद नर्मल हुन्छ होला। तपाईँहरू बसेको ठाउँहरूमा तपाईँहरूको लाइफस्टाइल कसरी चलिरहेको छ होइन, अब त्यो पनि सेयर गर्न सक्नुहुन्छ, कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ र च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला। किप वाचिङ, अझै बाँकी छ। यो भिडियो बनाउनुको उद्देश्य चाहिँ एउटा स्टुडेन्टले काम भएको दिनमा बिहानदेखि राति सुत्नुभन्दा अगाडिसम्म के गर्छ त त्यो कुराहरूलाई चाहिँ एउटा क्याप्चर गर्न म आफैलाई पनि एउटा उत्सुकता भएर क्याप्चर गर्नलाई राखेको। यो चाहिँ एउटा काली कुमारी यहाँ पछाडि आएर बसिरहेको छ होइन, एकदम रैलामा ब्ल्याक क्विन अफ मोरिसियस हो ऊ चाहिँ होइन। सो यस्तै छ। किप वाचिङ गाइज, च्यानललाई सब्सक्राइब गर्न नि नबिर्सनु होला। अरू पनि नयाँ नयाँ कन्टेन्टहरू बनाउँछु। यो भिडियो बनाउनुको एउटै मात्रै उद्देश्य के थियो भने मेरो चाहिँ एउटा होल डेको चाहिँ एउटा ब्लग बनोस् होइन। भोलि पछि आफैले पनि पछि गएर हेर्दाखेरि यो मोमेन्टहरू यो कसरी जिइन्थ्यो के गरिन्थ्यो सबै कुरा एउटा रिकर्ड होस् होइन, त्यही भएर। सो अहिले 7:10 भएको छ होइन इभिनिङको। अझै 2 आवर बाँकी छ, 2 आवर लेफ्ट टु फिनिस द ड्युटी एन्ड देन विल प्याक इट अप एन्ड गो टु द बेड। 2 आवर्स लेफ्ट टु फिनिस द ड्युटी एन्ड देन विल प्याक इट अप एन्ड वेन ब्याक टु होम। सो काम चलिरहेछ। इभिनिङको काम चाहिँ यति बेला चाहिँ अलिक प्याक हुन्छ होइन, अराउन्ड 6:30 to 7:30 8:30 अहिलेलाई चाहिँ लगभग 2 आवर्स होइन, 6:30 to 8:30 2 आवर्स चाहिँ अलिकति कामको प्रेसर बढी हुन्छ। म चाहिँ यहाँ 2 मिनटको लागि बाहिर निस्केको। सो त्यही हो गाइज, काम यसरी नै चलिरहेको छ मेरो चाहिँ होइन। यहाँ अगाडि नै एउटा रेस्टुरेन्ट थियो, सायद त्यो रेस्टुरेन्ट बन्द भयो जस्तो। यहाँ मोरिसियसमा पनि धेरै रेस्टुरेन्टहरू चाहिँ बन्द भइरहेको अवस्था छ, किनभने यो कोभिडले गर्दाखेरि धेरै रेस्टुरेन्टहरू यो पुरै वर्ष नै क्लोज नै थियो भनौँ, 3 महिना 4 महिनाको लागि मात्रै खोल्यो। त्यो पनि पार्सियल्ली खोलेको हुनाले यहाँ बिजनेस एकदमै डाउन छ। धेरै व्यवसायीहरूले आफ्नो बिजनेस क्लोज गर्न बाध्य भएका छन् होइन। सो मेबी यो अगाडिको रेस्टुरेन्ट पनि बन्द भएको छ, बोर्ड हटाइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ होइन, बोर्डहरू सबै हटाइसकेको रहेछ। सो त्यही हो, अब यो कोभिडले गर्दा धेरै बिजनेस इन्डस्ट्रीहरूलाई चाहिँ एकदमै धेरै घाटा भइरहेको छ। धेरै वर्करहरूले आफ्नो जब गुमाउनु परेको अवस्था छ होइन। सो आई डोन्ट नो वेन इट्स गन बी नर्मल, लेट्स होप इट विल बी नर्मल सुन होइन। सो त्यही मेरो चाहिँ अब सकिन आँट्यो आजको ड्युटी, आजको जर्नी चाहिँ सकिन आँट्यो। 2 घन्टा बाँकी छ। एन्ड यहाँको नजारा चाहिँ म देखाउँछु कस्तो छ होइन। बाहिर अहिले राति भइसक्यो, सो अहिले रात परिसकेको अवस्था होइन। यो चाहिँ पार्किङ हो अगाडिको। एन्ड
यहाँ पनि नयाँ रेस्टुरेन्ट खोलेछ अहिले सानो चाइनिजहरूले बबल टी भनेर। सो यो बाहिरको चाहिँ तपाईँहरूको फुड कोर्टको टेबलहरू योहरू सबै पल्टाएर राखेको छ। अहिले फुड कोर्टमा पनि बस्ने सुविधा छैन, सबै फुडहरू चाहिँ क्लाइन्टले टेकअवे चाहिँ गर्न पाउँछ होइन। इटिनको व्यवस्था नट ओन्ली इन रेस्टुरेन्ट, इन फुड कोर्ट एज वेल दे हेभ टु टेक देयर फुड एन्ड इट आउटसाइड द मल और एट होम। सो अहिले धमाधम सबै रेस्टुरेन्टहरू काम भइरहेको छ, टेकअवे भइरहेको छ होइन। अहिलेको टाइम अलिअलि बिजी छन्, अलिअलि मान्छेहरू हिँडिरहेको देखिन्छ। सो हिजो यो चाहिँ विकेन्ड डेज नभएकोले अलि त्यति मान्छेहरू छैन। स्याटरडे सन्डे फ्राइडे चाहिँ अरू दिनहरूभन्दा एकदमै धेरै मान्छेहरू हुन्छ यहाँ होइन, पुरै प्याक हुन्छ। अहिले चाहिँ खासै मान्छेहरू छैन। सो त्यही हो गाइज, चलिरहेको छ होइन। यसरी नै मेरो कामहरू बिदा भएको बेला घरै बस्छु र काम भएको बेला कामको लाइफको पारा यस्तै हो। सो यो भिडियो हाल्नुको मुख्य कारण पनि त्यही हो कि म आफैले पनि धेरै पछाडि गएर यसो हेर्दाखेरि मेरा सबै यादहरू रिकल होस् होइन। अनि विदेशी जीवन नभोगेका र भोगेका साथीहरूलाई पनि एउटा यो अनुभव साटासाट हो होइन, त्यही हो। सो लेट्स कन्टिन्यू दिस जर्नी होइन। अहिले नै भिडियो क्लोज चाहिँ गर्दिनँ। सो अझै एकैछिन बाँकी छ, केही कुरा आउनु बाँकी छ होइन। सो अहिले चाहिँ 9 o'clock भएको छ। मेरो चाहिँ काम सकिसक्यो। यहाँ अरूहरू चाहिँ पुरा क्लिनिङको काम गर्दैछन् होइन। सो मेबी विदिन हाफ आवर 45 minutes अल अफ देम गन फिनिस द जब फर टुडे। सो मेरो चाहिँ अलरेडी सकिसकेको छ होइन। अब सायद अबको 15-20 मिनटमा घर पुग्छु होला। म चाहिँ निस्किने विचार गर्दैछु। हेरौँ, अब म्यानेजरले जा भनेर भन्यो भने म चाहिँ निस्किन्छु। भ्यान कुर्दिनँ, यहाँ चाहिँ भ्यान कुरेर बस्नुपर्छ अझै आधी घन्टा 1 घन्टा अरू सबै काम सकेपछि होइन। मेरो चाहिँ यहाँ 10 मिनट छ। सो मलाई चाहिँ हिँड्न नै मजा लाग्छ, आउँदा पनि प्रायः जस्तो हिँडेरै आउँछु। कहिलेकाहीँ चाहिँ एकदम हिँड्न दिक्क लाग्यो, घाम चर्को लाग्यो भने चाहिँ बस चढ्छु, नत्र प्रायः हिँडेरै आउँछु होइन। सो कहिलेकाहीँ राति पनि हिँडेरै गइदिन्छु, मलाई आनन्द लाग्छ। कानमा हेडफोन लगायो, केही गाना सुन्यो होइन। सो हिँड्दै गयो। सो आजको काम चाहिँ सकियो। सो घर जाने बेला भयो अभी। सो लेट्स गो होम। सो टाइम टु गो होम। मेरो चाहिँ काम भइसक्यो होइन। सो म चाहिँ हिँडेरै चल्दिन लागेको, म कुरेर बस्दिनँ। भ्यान मेरो 10 मिनटको बाटो छ। अब 10 मिनटको लागि म 1 घन्टा कुरेर बस्दिनँ। म्यानेजरसँग कुरा गरेको, सो जाँदा हुन्छ भनेर भने प्रायः म हिँडेर गइदिन्छु। काम सकिने बित्तिकै आफ्नो भ्याउने बित्तिकै चलिदिइहाल्छु होइन। सो त्यही हो, आजको काम चाहिँ यसरी भ्याइयो होइन। सो यस्तो हुन्छ। अब हामीहरूको प्रायः मोरिसियसमा बस्नेहरू नेपालीहरू जति पनि छ, उनीहरू सबैको एउटा लाइफ भनौँ न, रेगुलर लाइफ चाहिँ लगभग यस्तै हुन्छ। यहाँ मात्रै होइन, अब अरू देशहरूमा पनि बस्ने फरेन स्टुडेन्टहरूको चाहिँ आई थिङ्क लाइफ चाहिँ यस्तै हुन्छ होला होइन। बाहिर बस्ने केटाहरूले नि कमेन्ट गर्न सक्नुहुन्छ तिमीहरूले चाहिँ कसरी भोगिरहेको छ लाइफ होइन। प्रायः सबैको उस्तै हो, त्यति धेरै डिफ्रेन्सेसहरू हुँदैन। सो त्यही हो, आजको दिन चाहिँ रेस्टुरेन्टको यहीँ समाप्त भएको छ होइन। सो घरतिर जाँदैछु म। बाटोमा कानमा हेडफोन राख्यो अनि केही गाना लगायो अनि गाना सुन्दै घरतिर यसको हो घर जाने बाटोमा रैला छ यहाँ होइन। बवाल बत्तीहरू बजिरहेको छ। बवाल रैलामा घर जाँदैछु होइन। अब आकाशमा चाहिँ हल्का फुल्का तारा देखिरहेको छ, अन्धकार
बाटोमा चाहिँ लाइटहरू छैन कि फेरि एक दुई ठाउँमा मात्रै छ यो बाटोमा चाहिँ रैलामा गयो के गर्ने फेरि राति हिँड्नुको मजा छुट्टै छ के बवाल मजा आउँछ राति हिँड्न चाहिँ गाना सुन्दै होइन बिस्तारै रैला फिल हुन्छ क्या एकदम आनन्द होइन पुरा आकाशको छत्र छायामा बवाल रैला गाइस सो राति चाहिँ यस्तो देखिन्छ म हिँड्ने बाटोहरू होइन सो हामी चाहिँ आफ्नो पर्सनल लाइफमा यति धेरै बिजी भइरहेको हुन्छौँ नि सो हामीले चाहिँ आफ्नो रियालिटीमा आफ्नो लागि बाँच्न बिर्सिसकेको हुन्छ होइन कोही साथीहरू पैसा कमाउनमा कोही घर व्यवहार मिलाउनमा कोही खेती पटाउनमा कोही आफूले आफूलाई बनाउनमा होइन कोही नराम्रो काम गर्नमा कोही राम्रो काम गर्नमा कोही सहयोग गर्नमा कोही असहयोग गर्नमा हरेक कुरामा मानिसहरू एकदम बिजी भइरहेको हुन्छ र आफूले आफ्नो लागि जिइरहेको हुँदैन होइन सो सर्वप्रथम त त्यही हो हामीले आफ्नो लागि पनि जिउन सिक्नुपर्छ होइन अरूलाई हेल्प गर्नुपर्छ अरूको लागि पनि जिउनुपर्छ तर सर्वप्रथम वी लिभ ओन्ली वन्स होइन हामी चाहिँ एक बारको मात्रै जीवन हो यो सो आफूले कसरी जिउने होइन कुन हिसाबले जिउने भन्ने तरिकाहरू आफैले नै बनाउनु पर्छ होइन आफ्नो वे आफैले बनाउनु पर्छ सो आफ्नो लागि पनि जिउनुपर्छ आफ्नो शरीरलाई ध्यान दिनु पर्यो होइन अनि आफ्नो मेन्टल स्ट्याटसलाई पनि ध्यान दिनु पर्यो अनि आफ्नो स्पिरिचुअल स्ट्याटसलाई पनि ध्यान दिनु पर्यो होइन यी सबै कुराहरूलाई ध्यान दिएर चाहिँ लाइफलाई जिउँदा बुझ्दा चाहिँ एकदमै लाभदायक हुन्छ होइन म चाहिँ यहाँ मेरो घर नजिकैको पार्कमा आइसकेँ यो पार्कमा चाहिँ म राति या बिहान बेलुका जुन बेला टाइम हुन्छ कहिलेकाहीँ आएर बस्ने गर्दछु होइन सो गाइस त्यही हो हामीले आफ्नो लागि जिउन बिर्सिसकेको हुन्छ होइन हामी अरूको लागि कुनै कम्पनीको लागि कुनै ठाउँको लागि कुनै व्यक्तिको लागि जिउँदा जिउँदै आफ्नो लागि जिउँदैनौँ सो आफ्नो लागि पनि जिउने गरौँ आफ्नो शरीरलाई ध्यान दिने गरौँ केही नभए पनि दिनमा केही समय आफ्नो स्पिरिचुअल स्ट्याटसको निमित्त आफ्नो मेन्टल र फिजिकल स्ट्याटसलाई पनि इम्प्रुभ गर्नको निमित्त कुनै न कुनै क्रियाकलापहरू गर्ने गरौँ जसले चाहिँ आफूले आफूलाई मोटिभेटेड बनाइराख्न स्ट्रेस फ्री डिप्रेसन फ्री अनि एउटा जीवनले दिने एउटा पीडाबाट भनौँ न मुक्तिको लागि पनि यसले एकदमै सहयोग पुर्याउँछ मानिसहरू मठ मन्दिर धाउँछन् अनेक देवी देवताहरूको पूजा गर्छन् अनेक चिजहरू गर्छन् मुक्ति पाइयोस् भनेर तर मुक्ति वास्तवमा मर्नु पछाडिको लागि होइन हामी जिउँदो छँदै पनि जीवनले दिने पीडाबाट मुक्ति पाउन सक्छौँ कसरी भने जीवनले दिने हरेक कुराहरू जुन छ त्यसलाई पीडाको रूपमा नलिएर एउटा लेसनको रूपमा एउटा हाम्रो लागि दिने शिक्षाको रूपमा लिन जरुरी छ होइन अनि आफूले गरेका कर्महरू जुन जति पनि कर्महरू गरिन्छ ती कर्महरूलाई चाहिँ एकदम सिद्धताका साथ गर्ने गरौँ त्यो कर्महरू लाई एकदमै इन्जोय गरेर गर्ने गरौँ होइन सो मुक्ति चाहिँ हामी मुक्तिको अभिलाषामा अनेक चिजहरू गर्छौँ होइन तर मुक्ति चाहिँ त्यो चिज होइन जसलाई चाहिँ हामी मर्नु पछाडि जिउने गर्छौँ मर्नु पछाडिको एउटा जीवन छँदैछ त्यहाँ एउटा छुट्टै जीवन होला के होला त्यसको बारेमा सोचेर अहिलेको रियालिटीको जिउँदो जीवनलाई हामी व्यर्थ र अनर्थपूर्ण रूपले नजिउँ होइन सो आफूले गरेका हरेक कर्महरूलाई सिद्धताका साथ गर्ने गरौँ आफूले गरेको कर्मलाई इन्जोय गर्ने गरौँ आफूले जुन काम गरिन्छ त्यसलाई इन्जोय गरौँ होइन या आफूलाई जुन काम गर्दा इन्जोय भनौँ एउटा जोय फिलिङ एउटा आनन्द लाग्छ त्यही कामहरू चाहिँ गर्ने गरौँ अथवा कुनै काम गरिराखिएको छ भने त्यसलाई अब इन्जोय गर्न थालौँ होइन सिद्धताका साथ गर्न सिकौँ जीवन यही नै हो सो बिहानदेखि बेलुकासम्म हामी अनेक भागदौड गर्छौँ उठेदेखि नसुतन्जेलसम्म सुत्दाखेरि हामी अर्कै दुनियाँमा हुन्छौँ होइन उठेपछि अर्कै दुनियाँ दोहोरो जीवन जिइरहेको हुन्छ मान्छेले एउटा कन्सियस र सबकन्सियस एउटा अनकन्सियस र कन्सियस सबकन्सियस यो अनेक कुराहरू छ यसलाई चाहिँ बिस्तारै गर्दै गरौँला होइन तर सुत्दाखेरि एउटा अर्कै दुनियाँ हुन्छ भने
उठ्दाखेरि एउटा अर्कै दुनियाँ हुन्छ मान्छेको। सो थाहा छैन कुनै दिन निन्द्राबाट नउठिएला अनि सुतेको सुतै गइएला होइन। सो आजको जीवन जुन अहिले भोगिराखेको छ यसलाई चाहिँ इन्जोय गर्न सिकौँ। भोलिको दिन होस् नहोस् तर आजको दिनलाई चाहिँ एउटा अर्थपूर्ण बनाऊँ होइन। जे कर्म गरिन्छ त्यसलाई अर्थपूर्ण बनाऊँ, पूर्णता दिउँ, त्यही नै हो। सो जीवनले सिकाउने कुराहरू नि त्यही नै हो। हरेक चिजले एउटा न एउटा हरेक व्यवहारले र जीवनको हरेक क्रियाकलापले र हामीले गर्ने हरेक क्रियाकलापले कुनै न कुनै निचोड दिन्छ, कुनै न कुनै यसको एउटा रिजल्ट निस्किन्छ। ती सबैलाई एउटा दुःख पीडा र अर्थ अनर्थ नलिउँ, यो चाहिँ सबै हाम्रो लागि शिक्षाको रूपमा लिउँ होइन। यसले चाहिँ पछि गएर केही न केही कुराहरू सिकाउँदै जान्छ अनि जहिले पनि पोजिटिभ हौँ, पोजिटिभ धारणाहरू दिमागमा, पोजिटिभ थट्सहरूलाई नै ठाउँ दिउँ होइन, नेगेटिभ कुराहरू नसोचौँ। सो यति गऱ्यो भने जीवन सहज र सरल बन्छ होइन। त्यस्तो हामीले सोचेको जस्तो एकदम गाह्रो डिफिकल्ट पनि छैन जीवन। हामीले नै त्यसलाई डिफिकल्ट र गाह्रो बनाउँछौँ होइन। सहज जीवनलाई असहज बनाउँछौँ, हाम्रो इच्छा आकाङ्क्षाले यसलाई असहज बनाउँछ। सो सीमित इच्छा आकाङ्क्षाहरू राख्ने गरौँ, जुन चाहिँ नेसेसरी छ त्यो कुराहरू नै गर्ने गरौँ होइन। त्यही हो। सो आजको दिनले पनि मलाई त्यही सिकाउँछ, हरेक दिनले मलाई केही न केही सिकाउँछ होइन। सो तपाईँहरूलाई पनि सिकाउँदो हो। त्यही भएर सिक्ने कोसिस गरौँ। जीवन एउटा सिकाइ र भोगाइ नै हो, सिक्ने र भोग्ने क्रम जारी छ होइन। सो त्यही हो गाइस, सिक्ने र भोग्ने क्रम जारी छ र तपाईँहरूको पनि जारी नै होला। इन्जोय गर्नुहोस् आफ्नो लाइफलाई, आफूले गरेका कर्महरूलाई इन्जोय गर्नुहोस् होइन। सो त्यही हो, मेरो चाहिँ आजको दिन समाप्त हुन लागेको छ। अब घर जान्छु, फ्रेस हुन्छु अनि भोक लागिरहेछ, केही खान्छु अनि त्यस पछाडि निन्द्रासन। भोलि फेरि त्यसै गरी मर्निङ वाक जान्छु आजको जसरी नै होइन। अनि ड्युटी जानु छ भने त्यसै गरी नै एउटा नयाँ दिनसँगै नयाँ सुरुवात हुन्छ। काम त्यही भए पनि नयाँ तरिकाले इन्जोय गर्छु होइन, नयाँ तरिकाले त्यसलाई म भोग्दछु र केही न केही नयाँ लेसनहरू पनि अवश्य नै पाउनेछु होइन। सो त्यही हो। सो म चाहिँ फ्रेस भइसकेँ होइन, नुहाइसकेँ। अब चाहिँ त्यति खानाहरू राइसहरू त्यति खाइँदैन। सो आज चाहिँ राइस सब्जीहरू बनाएर खाने विचार गरेको छु होइन। सो त्यही हो। आलु अनि आलु चना इस्कुसको तरकारी, राइस, चाहिँ चिकन करी, धेरै चाहिँदैन होइन मलाई चाहिँ, थोरै थोरै बनाउँछु। चिकन करी सो घर आयो, फ्रेस भयो, खानासाना बनायो, खाना खायो होइन। अनि अहिले चाहिँ 11:30 हुन लाग्यो। अब चाहिँ निन्द्रा आसनमा जाने बेला भयो। सो त्यही हो गाइज, आजको दिन मेरो यसरी बित्यो होइन। त्यही हो, अब मेरो एक्सपिरियन्सहरू म सेयर गर्दै नै जानेछु। तपाईँहरूले पनि सपोर्टको लागि च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट
तपाईँले कस्तो भोगिरहनु भएको छ लाइफलाई होइन, कस्तो हिसाबले लिइरहनु भएको छ कमेन्ट गर्नुहोला। फेरि पनि नयाँ भिडियो, नयाँ जोस र नयाँ कन्टेन्टहरू लिएर उपस्थित हुने छु। सो आजलाई चाहिँ यति नै होइन। सबको जय होस्। जय नेपाल।